दौरा सुरुवाल र ढाका टोपी लगाएका यी किशोरहरू को होलान्? तपाईँको मनमा प्रश्न उठ्यो होला। उनीहरू विद्यार्थी हुन्। छोराछोरीलाई घाँटीमा टाई बाँधेर विद्यालय पठाउने गर्नुभएको छ भने तपाईँलाई यस्तो पनि विद्यार्थी र विद्यालय हुन्छ भन्ने लाग्न सक्छ। तर यी विद्यार्थी नै हुन् र उनीहरू काठमाडौँको गौशालाको नेपाल वेद विद्याश्रम संस्कृत माविमा पढ्छन्। यो विद्यालयमा कक्षा 4 देखि 11 सम्म पढाइ हुन्छ। संस्कृत पढ्न 60 जिल्लाबाट आएका 200 भन्दा बढी विद्यार्थी छन् यहाँ। यहाँ संस्कृत मात्रै होइन, अरू विद्यालयमा जस्तै अङ्ग्रेजी पनि पढाइ हुन्छ। अनि गणित पनि यहाँ पढाइन्छ। २०३१ सालमा स्थापना भएको यो विद्यालयमा अध्ययन पुरा गरेका विद्यार्थी अहिलेसम्म बेरोजगार बस्नु परेको छैन। संस्कृतसँगै अङ्ग्रेजी पनि पढेका कारण उनीहरूको माग विकसित देशमा छ। हाम्रो यहाँको उत्पादन भए विद्यार्थी अलिकति राम्रो चाहिँ भयो विद्यार्थी भने त उसले भोलिपल्टै जाहिर पाउने स्थिति छ, त्यो पनि एमए पढ्न पर्दैन। यहाँ चाहिँ 10-12 कक्षा पास हुने बित्तिकै उसलाई चाहिँ भोलि चाहिँ खाना बस्न सहितको सीमित भए पनि पारिश्रमिक दिएर काम लाउने छ। विश्वव्यापी रूपमा संस्कृत भाषाको महत्त्व बढ्दै गएको छ र त्यो महत्त्व बुझ्ने अभिभावक पनि बढ्दैछन् अनि संस्कृतमा रुचि राख्ने विद्यार्थी पनि। तर विद्यालयको भौतिक संरचनाको अभावमा विद्यालयले चाहे जति विद्यार्थी भर्ना लिन सकेको छैन। भौतिक संरचना 50 वर्ष पहिला जे जस्तो बन्यो त्योभन्दा पछाडि अहिले नयाँ बनाउन सकेका छैनौँ। अब हामीले यहाँ बनाउन पऱ्यो भने चाहिँ यहाँसँगै हेर्नु होला, 4 तले, 5 तले, 6 तले, 8-9 तलासम्मका घर बनिया छन्। हाम्रो यहाँ चाहिँ कुनै भवन बनाउनु पऱ्यो पनि भने पुरातत्त्वले अनुमति चाहिँ दिन चाहिँ कन्ज्युम चाहिँ गर्छ अथवा दिँदै दिँदैन भन्दा नै हुन्छ। अहिले बालबालिकालाई विद्यालय पठाउनु पर्छ भनेर चेतना बढेसँगै भर्ना त बढेको छ, तर विद्यालयमा सिकाइ कमजोर छ भन्ने गुनासो छ र त्यस्तो जनशक्ति बजारमा खपत पनि हुँदैन। तर यो विद्यालय अपवाद बनेको छ। क्यामेरामा राजेन्द्र राज पराजुलीका साथमा बटुक राज गिरीको रिपोर्ट।